जेमा राज क्रिम मात्रै म के छ जेमा राज कुरा फतेँ त ल बस बस उहाँ नै साई लिलाले 2006 सालर चाहिँ जे महाराज एक निके बल्ले मन बल्ल जेमराजको टाउको पक्कन जेमराजकै टाउको हाने जस्तो भयो बल्ल ल ल टिका लाउनुस् न पहिला छुकु फोमिन्दी न भाइलाई कान कान र टाउकोमा बाँच्न लागेको अहिले चाहिँ हाँसी पहिला मर्न लाग्थ्यो अहिले चाहिँ बाँच्न लागेको यसरी म त तौल ए कान ठ्याङ ठ्याङ